अनि समय आयो, अब परमेश्वरको छोराछोरीहरू धर्मी जनहरू भन्दैछु म, परमेश्वरको छोराछोरी उभिएर परमेश्वरको शक्तिको कुराहरूलाई घोषणा गर्ने, परमेश्वरको राज्यको कुराहरूलाई खोल्ने, परमेश्वरले त्यो शक्ति आज हामीमाथि दिनुभएको छ। आमेन, आमेन, हालेलुया। यसै कारण प्रभुले भन्नुभयो, तिमीले पृथ्वीमा जे कुरालाई बाँध्छौ त्यो कुरालाई म स्वर्गमा बाँधिदिनेछु, जे कुरालाई तिमीले खोल्छौ त्यो कुरालाई म खोलिदिनेछु। किनभने परमेश्वरले उहाँको वचन तपाईँलाई मेरो ओठ जिब्रोमा हालिदिनु भएको छ। अनि यो समयहरूमा समय आएको छ, झुन्डलाई हेर्ने समयहरू होइन, बाहिरको कुरालाई हेर्ने समयहरू होइन, तर यो समय चाहिँ परमेश्वरको राज्यलाई हेरेर अघि बढ्ने समयहरू हो। आमेन, आमेन। परमेश्वरको राज्यलाई अगाडि राखेर अगाडि बढ्ने समय हो। अनि जुन व्यक्ति परमेश्वरको राज्यलाई अगाडि राखेर बढ्छ, जुन व्यक्ति परमेश्वरको राज्यलाई आफ्नो आँखाको अगाडि फोकस गरेर, फोकसले मात्रै माइन्डले मात्रै हृदयले पनि जब जुन व्यक्तिले परमेश्वरको राज्यलाई अगाडि राखेर हिँड्छ, त्यो व्यक्ति जहिले पनि परमेश्वरको राज्यमा अघि बढिरहेको हुन्छ। आमेन, आमेन। अनि एउटा चाहिँ फलस्वरूप चाहिँ के हो भने त्यो व्यक्तिको जीवनबाट, त्यो व्यक्तिको ओठबाट शक्तिको कुरोहरू निस्किन थाल्छ, सामर्थ्यको कुरोहरू निस्किन थाल्छ। अनि यो बेलुकी म त्यही कुरालाई महसुस गर्छु। म तपाईँलाई हौसला दिन चाहन्छु, आज बेलुकी हामी यो घरबाट निस्केर जानुभन्दा अगाडि यो पुरा सर्मन तयार गरेर ल्याएको मेसेज होइन। यहाँ प्रार्थनामा आउँदा मजाको कुरोहरू, जब प्रार्थना हुन्छ, जब यहाँ भाइले आराधना गर्छ, जहिले पनि नयाँ कुरोहरू जन्मिन्छ। तर जन्मे पछाडि त्यत्तिकै हुँदैन। गर्वमा पवित्र आत्माले दिएपछि हाम्रो जिम्मेवारी चाहिँ के, त्यसलाई जन्माउनु पर्छ, हामीले बोल्नुपर्छ, आमेन, हामीले घोषणा गर्नुपर्छ। है कतिजना यहाँ प्रार्थना गर्दै हुनुहुन्छ विभिन्न कुरोहरू, तर एउटा कुरा चाहिँ हामी के होसियार हुनुपर्छ भने हामीले जबरजस्ती चाहिँ गर्नु हुँदैन। जबरजस्ती गऱ्यो भने चाहिँ हामी फेल खाइपठाउँछौँ। पहिला चाहिँ पवित्र आत्मालाई हामीले काम गर्न दिनुपर्छ। अनि जब उहाँले केही कुरोहरू हालिदिनुहुन्छ अनि त्यो कुरालाई हामीले बोल्नुपर्छ, अनि त्यो कुरोहरू शक्तिमा आउँछ। आमेन, आमेन। अनि समय आयो प्रिय, स्क्यान्टनमा परमेश्वरको राज्यलाई खोल्ने, परमेश्वरको सामर्थ्यका कुराहरूलाई खोल्ने, परमेश्वरको विजयको कुराहरूलाई खोल्ने, त्यो बन्द भएको ढोकाहरूलाई खोल्ने समय आएको छ। आमेन, आमेन। कुन व्यक्तिले खोल्छ अब त्यो कुरोहरू? कसले खोल्ने स्क्यान्टनमा? कुन आमाले खोल्ने, कुन बाउले खोल्ने, कुन जवानले खोल्ने स्क्यान्टनमा परमेश्वरको काम? को छ त्यस्तो योद्धा, को छ त्यस्तो साह्रो सासले भरिएको, को छ त्यति साह्रो अभिषेक गरेको परमेश्वरले, जसले चाहिँ परमेश्वरको कामलाई स्क्यान्टनमा खोल्दैछ प्रिय? को चाहिँ छ परमेश्वरले त्यति साह्रो चुनेको भिडमा? कसलाई चाहिँ परमेश्वरले निहाल्दै हुनुहुन्छ? अब मण्डलीभित्र चर्चहरू, यो डल्लै सिटीमा कतिवटा चर्चेसहरू छ, कुन चर्चले त्यो परमेश्वरको कामलाई यहाँनिर खोल्ने प्रिय? परमेश्वरको सामर्थ्यलाई खोल्ने प्रिय? परमेश्वरको राज्यलाई खोल्नु भनेको कतिचोटि बिल्डिङ भरिनु मात्रै होइन। कतिचोटि मान्छेहरू बिल्डिङ भरेर झगडा गरेर मात्रै घर फर्केर जान्छ। एकैजना मान्छे काफी हुन्छ बेला बेला। आमेन, भन्नुहोस् त, एकजनाले कतिजनालाई भनेको छ? 10,000। दुईजनाले कति हजारलाई? भन्नुहोस् त, एकजनाले 10,000लाई, दुईजनाले कति हजारलाई? 20,000लाई होइन। बाइबलले त धेरै गुना गरेको छ, धेरै गुना गरेको छ, धेरै गुना गरेको छ। यो बेलुकी हामी गुना गरौँ त्यो कुराहरूलाई। कसले खोल्ने भन्नुहोस् त परमेश्वरको राज्यलाई स्क्यान्टनमा? कसले खोल्ने? परमेश्वरले खोल्ने हो। परमेश्वरलाई पर्खेर बस्ने हो हामीले। प्रभु आउनुहोस्, आउनुहोस्। आई नो द्याट काइन्ड अफ प्रेयर। त्यो खालको प्रार्थना मलाई पनि थाहा छ। म पनि मेरो व्यक्तिगत रूपमा प्रार्थना गरेर प्रभुलाई पर्खेर बसिरहेको छु। तर अर्को कुरा चाहिँ केही पनि बिर्सिनु हुँदैन भने एट द सेम टाइम परमेश्वरको राज्य चाहिँ सामर्थ्यमा, शक्तिमा, विजयमा अगाडि बढिरहेको छ। आमेन, आमेन, हालेलुया। अनि यो राज्य चाहिँ त्यही व्यक्तिहरूले भेटाउँछ, त्यही व्यक्तिहरूले भेटाउँछ जुन व्यक्तिले सामर्थ्यमा परमेश्वरको कुरोहरू बोलिरहेको छ। गुप्तमा भए तापनि, कोठामा भए तापनि, हजारौँ लाखहरूको बिचमा हुनु पर्दैन। बेला बेला कोठामै बसेर पनि कतिजनाले शक्तिको कुरोहरू बोलिरहेको छ। यो दिनहरूमा त्यो व्यक्तिलाई परमेश्वरले नजर लगाएर हेरिरहनु भएको छ। म तपाईँलाई हौसला दिन चाहन्छु, त्यो खालको व्यक्तिहरू हुनुहुन्छ भने समय आउँदैछ तपाईँको, अब छिट्टै चाँडै परमेश्वरले पिक गर्नुहुन्छ त्यो व्यक्तिलाई, जसले उहाँको सामर्थ्य बोल्दैछ, जसको वचन चाहिँ उहाँको वचनसँग मिल्दैछ, जसको घोषणा चाहिँ उहाँको हृदयको कुरोहरूसँग बोल्दैछ, मिल्दैछ, पवित्र आत्मासँग मिल्दैछ। पवित्र आत्माले के भन्नुहुन्छ? उहाँ चुप लागेर बस्ने हुनुहुन्न हो, उहाँ शान्तमा हुनुहुन्छ। तर एट द सेम टाइम उहाँ चाहिँ जब स्वर्गबाट पेन्टिकोसको दिन
दिनमा आउनुभयो. There was a mighty rushing wind भनेको छ. आमेन. सबैले भन्नुहोस् त, mighty rushing wind. नेपालीमा के भनेको छ भन्नुहोस् त? मैले पनि बिर्सेँ, एकचोटि सम्झाइदिनुहोस् त इङ्ग्लिस पढेर. माथिबाट एउटा झोका जस्तो, आधी हुरी जस्तो पुरै त्यो यरुशलेमको त्यो घरलाई नै हल्लाउने गरीले परमेश्वरको आत्मा माथिबाट आउनु भएको छ. किन उहाँ त्यति साह्रो भाइलेन्ट हुनुहुन्छ पवित्र आत्मा? किन उहाँ त्यति साह्रो हल्ला मचाउनु भयो? उहाँ जब आउनुभयो नि प्रिय पवित्र आत्मा आउँदा उहाँ शान्त रूपले आउनु भएन. हो, त्यहाँनिर समय हुन्छ जब हामी प्रार्थना गर्छौँ, उहाँमा शान्त भएर उहाँको आवाजलाई हामी सुन्छौँ, शान्त भएर उहाँसँग हामी प्रेमको कुरोहरू साटफेट गर्छौँ. त्यो चाहिँ जब हामी उहाँसँग प्रेमको कुरोहरू गर्छौँ, जब हामी इन्टिमेसीमा आउँछौँ, त्यति बेला उहाँसँग हामी शान्त भएर उहाँसँग आई लभ यु भन्छौँ, उहाँसँग हामी बातचित गर्छौँ. तपाईँ के भन्नुहुन्छ? म सुन्दैछु प्रभु, हाम्रो प्राणलाई शान्त गर्छ. तर जब राज्यको कुरा आउँछ, जब एउटा किङ्डमको कुरा आउँछ, जब किङ्डमको राज्यको कामको कुरा आउँछ, जब राज्यलाई बढाउने कुरा आउँछ, जब राज्यको कामलाई घोषणा गर्ने कुरा आउँछ, पवित्र आत्मा एकदमै भाइलेन्ट हुनुहुन्छ. आमेन, आमेन. यसै कारण जब उहाँ आउनुभयो नि प्रिय स्वर्गको राज्य लिएर, दुष्ट सेनाको शक्ति माथि छ भनेको छ पौलले. माथि आकाशमा त्यो सबलाई छेडेर त्यो बादलहरू त्यो सबै कुरालाई उहाँले दुई भाग गरेर, दुई फ्याक गरेर तल आउनु भएको छ. त्यो दिनदेखि उता स्वर्गको राज्य सामर्थ्यमा अनि विजयमा शक्तिको कुरोहरूमा अघि बढिरहेको छ. आमेन, आमेन, आमेन. अनि स्क्यान्टनमा अब कहिले आउँछ त्यो समय? परमेश्वरलाई पर्खेर हुँदैन. अब योद्धाहरू निस्किनुपर्छ प्रिय. यस्तो जवानहरू यो शरीरमा मात्रै बल लिएर होइन, जिम डमेन्सहरू मात्रै उठाउने होइन, तर यो ओठबाट परमेश्वरको राज्यको कुरोहरू बोल्ने योद्धाहरू अब परमेश्वरले निकाल्दै हुनुहुन्छ. आमेन. म त्यो व्यक्ति हुन चाहन्छु. भन्नुहोस् त, थाहा भइहाल्छ भनाइमै नै त्यो व्यक्ति हुने मान्छेहरू. भन्नुहोस्, त्यो व्यक्ति म हुन चाहन्छु. हालेलुया. डजन्ट म्याटर तपाईँ र मेरो जीवनको सर्कमस्टेन्स जस्तो सुकै होस्. अहिले म यही नै भन्न चाहन्छु तपाईँहरूलाई, अहिले तपाईँको अवस्थालाई नहेर्नुहोस्, तपाईँको सिचुएसनलाई नहेर्नुहोस्, परमेश्वरको राज्यलाई हेर्नुहोस्. आमेन, आमेन. परमेश्वरको राज्यलाई हेर्नुहोस्, परमेश्वरको राज्यमा फोकस गर्नुहोस्. तपाईँको उदासपनहरू हटेर जान्छ प्रिय. तपाईँको हरेक निराशा कुराहरू हटेर जान्छ जब तपाईँलाई थाहा हुन्छ परमेश्वरको राज्य चाहिँ कहाँ छ भन्ने कुरा. आमेन. हालेलुया, हालेलुया, हालेलुया. God is good all the time. म तपाईँलाई बेलुकी एउटा वचनलाई म खण्डन गर्न चाहन्छु. मत्ती 11:12 म खण्डन गर्न चाहन्छु. अनि यो बेलुकी हामी प्रार्थना गरेर छुट्नुभन्दा अगाडि हामी परमेश्वरको त्यो सामर्थ्यको कुरोहरूलाई यो घरमा हामी खोलेर जानेछौँ. आमेन, आमेन, आमेन. अनि प्लिज यो घरबाट जाँदाखेरि जहिले पनि म भन्ने गर्छु, जस्तो आएको छ त्यस्तै नै फर्केर हामी जाने छैन. नयाँ कुरोहरू, नयाँ ताजापनको कुरोहरू हामी लिएर घर फर्केर जानेछौँ. यहाँनिर मत्तीको 11:12 के भनेको छ भने, बप्तिस्मा दिने योनाको समयदेखि अहिलेसम्म स्वर्गको राज्य जोडसँगले अघि बढिरहेछ. अनि शक्तिशाली मानिसहरूले बलजबत त्यसलाई पक्रन्छन्. सुन्नुभयो? सुन्नुभयो? सुन्नुभयो भने आमेन भन्नुहोस्. फेरि एकचोटि म पढेर सुनाइदिनु पर्यो तपाईँलाई. बप्तिस्मा दिने योनाको समयदेखि अहिलेसम्म. कहिलेको कुरा गरेको प्रिय? बप्तिस्मा दिने योनाको दिनदेखि अहिलेसम्म स्वर्गको राज्य जोडसँगले अघि बढिरहेछ. अनि शक्तिशाली मानिसहरूले बलजबतसँग यसलाई पक्रन्छन्. यो वचनले एउटै कुरालाई हामीलाई देखाउँछ प्रिय. यो वचनमा काहीँ पनि निरुत्साहको कुरो हामी भेट्दैनौँ. यो वचनमा एउटै कुरा हामी पाउँछौँ प्रिय, परमेश्वरको राज्य जोडसँगले, सबैले भन्नुहोस् त, जोडसँगले. पछि भनेपछि कि अघि भनेको छ? अघि बढिरहेको छ. भन्नुहोस् त, अघि बढिरहेको छ. अनि शक्तिशाली मानिसहरूले बलजबतसँग यसलाई पक्रन्छन्. यो घरभित्र को शक्तिशालीहरू हुनुहुन्छ? खोइ हेरौँ एकचोटि शक्तिशालीहरूको अनुहार. म एकचोटि हात हेरौँ न, शक्तिशालीहरूको हात हेरौँ त एकचोटि यतादेखि. कतिजना शक्तिशाली हुनुहुन्छ? आन्टी हाँस्ने, उहाँ तल अनुहार झार्दै हुनुहुन्छ.
कसरी म शक्तिशाली छु? मलाई हेर्नुहोस् त, मलाई शक्तिशाली देख्नु भएको छ? यहाँ 6 हात देख्नु भएको छ मेरो? 4 खुट्टा छ मेरो? भन्नुहोस् त। एउटै नाक छ, एउटै मुख छ, तपाईँको जस्तै 2टै कान छ, अलिकति ठाडो चाहिँ छ है। एउटै मानिसहरू हो, तर यहाँ कुन कुरोले चाहिँ यो मानिसहरूलाई अलग्याउँदैछ अरू मानिसहरूबाट? शक्तिशाली मानिसहरूले चाहिँ बलजबरसँग, भाइलेन्टली भनेको छ इङ्ग्लिस वर्डमा चाहिँ। भाइलेन्स भनेको बुझ्नुहुन्छ? भाइलेन्ट भनेको चाहिँ जब यहाँनिर अर्थक्वेक हुन्छ, यो घर हल्लिन्छ प्रिय। परमेश्वरको राज्य चाहिँ त्यसरी अगाडि बढिरहेको छ, शक्तिशाली रूपमा अघि बढिरहेको छ, र शक्तिशाली मानिसहरूले बलजबरसँग यसलाई पक्रन्छन्। आमेन। म परमेश्वरसँग आशा गर्छु यो बेलुकी केही कुरा हामीले बुझिराखेको छौँ यो वचनबाट। म फेरि रिपिट गर्न चाहन्छु है, तपाईँहरूलाई सुनेर आज केही कुरा यो वचनदेखि उग्रेको होस्। परमेश्वरको छोराछोरीहरू निरुत्साह हुनु हुँदैन प्रिय। परमेश्वरको छोराछोरी कहिले पनि बन्द कोठामा, ओडारमा, अँधेरीपनमा, माथि बादल, कालो बादल बोकेर हिँड्ने परमेश्वरले अवस्था दिनुभएको छैन। हो, हाम्रो जीवनमा गाह्रो कुरोहरू आउँछ, निराशाको कुरोहरू आउँछ, बेला बेला तल जगतको कुरोहरू आउँछ, तर जब हामी परमेश्वरको राज्यलाई अगाडि राखेर हेर्छौँ, हामी एक्कासी भाइलिन बनिन थाल्छौँ त्यहाँदेखि। आमेन। गर्जिने सिंहलाई देख्नु भएको छ तपाईँले? जब उसले के गर्छ, सानो मृगलाई देखेर उसले के गर्छ? म्याउ गर्छ। भन्नुहोस् त, गर्छ? म्याउ भन्छ? के गर्छ भन्नुहोस् त? एउटा बाघ छ अरे, उसको टोलमा चाहिँ अर्को कहीँबाट अर्को कुनै जनावर आयो अरे, त्यहाँ ओगट्नु खोज्यो भने चाहिँ म्याउ गर्छ। के गर्छ बाघले भन्नुहोस् त? के गर्छ भन्नुहोस् न? थाहा भएन कसैलाई? गर्जिन्छ। अनि यो बेलुकी हामी गर्जिने समय आयो अब। आमेन, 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 आमेन। गर्जिँदा अब कसरी गर्जिने प्रिय? भाइलेन्ट कसरी हुने? अब यहाँनिर चाहिँ शक्तिशाली मानिसहरूले बलजबरसँग यसलाई पक्रन्छन्। परमेश्वरको राज्य चाहिँ ब्याप्टिज्म दिने योनाको समयदेखि अहिलेसम्म जोडसँगले अघि बढिरहेको छ, अनि शक्तिशाली मानिसहरूले बलजबरसँग यसलाई पक्रन्छन्। सबैले मेरो पछि भन्नुहोस् त, ब्याप्टिज्म दिने योनाको समयदेखि स्वर्गको राज्य, फेरि रिपिट गर्नेछ, ब्याप्टिज्म दिने योनाको समयदेखि अहिलेसम्म स्वर्गको राज्य जोडले अघि बढिरहेछ, अनि शक्तिशाली मानिसहरूले बलजबरसँग यसलाई पक्रन्छन्। सबैले भनिन्छ हात उचालेर, म पक्रिन्छु स्वर्गको राज्य। मैले यहाँ राज्यको कुरा गर्दैछु प्रिय। यहाँ चर्च आउने जानेको कुरा गरेको होइन, शुक्रबारको सेवाको कुरा गरेको होइन, शनिबारको सेवाको कुरा गरेको होइन, आइतबारको सेवाको कुरा गरेको होइन, भिजिटिङको कुरा गरेको होइन, प्रार्थनाको झुन्डको कुरा गरेको होइन, बाइबल अध्ययनको कुरा गरेको होइन, उपवासको कुरा गरेको होइन, परमेश्वरको राज्यको कुरा गरेको। यहाँनिर जुन चाहिँ सबै कुरा हामी परमेश्वरको राज्यभित्र हामी पाउँछौँ। प्रार्थना पनि गर्नुपर्छ, सबै कुरा गर्नुपर्छ, ती कुरोहरू बिना हुँदैन परमेश्वरको राज्यभित्र। तर यहाँनिर एउटा कुरा चाहिँ प्रश्नसँगले भनेको छ कि परमेश्वरको राज्य चाहिँ अघि बढिरहेको छ। कतिजना छौँ यो घरभित्र आज हामी स्क्यान्डरमा परमेश्वरको राज्य अघि बढ्दै गरेको देखिरहेको छ। आमेन। आई रिफ्युज, म त्यो कुरालाई म के गर्छु, रिफ्युज, त्यो कुरालाई म हेर्न रुचाउँदिनँ। हाम्रो अवस्थालाई म हेर्दिनँ। यो बेलुकी हामी कहाँ छौँ, कुन अवस्थामा छौँ, कस्तो गरिरहेको छौँ, हामीलाई कहाँ के चाहिएको छ, त्यो कुरालाई हेर्दिनँ। यो बेलुकी म एउटा कुरालाई हेर्छु, त्यो चाहिँ बढ्दै गरेको परमेश्वरको राज्यलाई, अघि बढ्दै गरेको परमेश्वरको राज्यलाई। प्रिय, यदि तपाईँ र म बलियो हुनु छ, यदि तपाईँ र म एकदमै बलियो हुनु छ भने बलियो मान्छेलाई पक्रिनुपर्छ। नेपालीमा पनि भना छ, बडोसँग हिँड्यो भने ग्वाफान खानु पाउँछ भनेको छ। हालेलुया, हालेलुया। एउटा देश कमजोर छ भने प्रिय, एउटा देश दुर्बल छ भने, यदि उसलाई सहायता चाहिन्छ भने एउटा बलियो देशसँग सम्झौता गर्नुपर्छ। आमेन, आमेन। यदि तपाईँ र म जीवनमा नढल्ने, यदि तपाईँ र म जीवनमा नलड्ने, यदि तपाईँ र म जीवनमा विजय हुने भने विजय चाहिँ कहाँ छ? हामी त्यहाँ जानुपर्छ। यदि हामी निरुत्साहमा नजिउने, उदासमा नजिउने, तर एकदम
असल सामर्थ्यमा जिउने सामर्थ्यको कुरा कहाँ छ हामी त्यहाँ जानुपर्छ। विजयको कुरोहरू कहाँ हुँदैछ त्यहाँनिर जानुपर्छ। चर्च त होला नि एक ठाउँ, तर चर्च चाहिँ परमेश्वरको राज्यभित्र पसेको छ के? प्रश्न चाहिँ त्यो हो। आमेन आमेन। विश्वासी चर्चमा आयो कि आएन त्यो भन्ने कुरो होइन, तर विश्वासी चाहिँ परमेश्वरको राज्यभित्र छ के? एकचोटि भन्नुहोस् त, म परमेश्वरको राज्यभित्र छु के? यदि तपाईँ परमेश्वरको राज्यभित्र पस्नुभयो भने चाहिँ तपाईँ गर्जिन थाल्नुहुन्छ। आमेन। बलजबरसँग तपाईँले लिन थाल्नुहुन्छ। यहाँनिर आउन तपाईँ रिफ्युज गर्नुहुन्छ। दुर्बल कुरोहरू देख्दा यो कुरोलाई म ग्रहण गर्दिनँ, यस ठाउँमा परमेश्वरको राज्यलाई म बोल्छु भन्न थाल्नुहुन्छ। आमेन आमेन। 4-5वटा सिटमा मान्छे किन नहोस्, तर यो घरलाई भरिएको देख्न थाल्नुहुन्छ तपाईँहरूले। यस ठाउँमा यो इलाकालाई तपाईँहरूले कब्जा गर्न थाल्नुहुन्छ। नदेख्ला आँखाले, तर तपाईँले त्यो कुरो रिलिज गर्न थाल्नुहुँदा पवित्र आत्मा परमेश्वरले त्यो कुरोहरूलाई हेर्न थाल्नुहुन्छ, एट्र्याक्ट हुन थाल्छ। स्वर्गदूतहरू त्यो कुरोलाई देख्न थाल्नुहुन्छ। आमेन आमेन आमेन। अनि यो बेलुकी म परमेश्वरको राज्यलाई, यो डल्लै हाम्रो जग्गामा परमेश्वरको राज्यलाई खोल्न चाहन्छु। घोषणा गरेर परमेश्वरले त्यो अधिकार तपाईँ र मलाई दिनुभएको छ। आमेन आमेन। निरुत्साहको कुरोहरूमा मन लगाएर होइन, हुँदै छैन भन्ने कुरोहरूमा हेरेर होइन, तर हुँदैछ भन्ने कुरालाई हेरेर। यदि हुँदै छैन भने यो बेलुकी महसुस गरौँ कि हामी परमेश्वरको राज्यभित्र पस्न बाँकी नै छ, तर यो बेलुकी हामी परमेश्वरको राज्यभित्र हामी पस्दैछौँ। आमेन आमेन। जो व्यक्तिले परमेश्वरको राज्यलाई घोषणा गर्दैछ, जो व्यक्तिले परमेश्वरको राज्यको रुचि गर्दैछ, मलाई यो पक्का गरी थाहा छ त्यो व्यक्तिहरूको समय नजिक आइराखेको छ। त्यो व्यक्तिहरू गर्जिने समय आएको छ। यहाँनिर नि तपाईँ आएर गर्जिनु सक्नुहुन्न यदि तपाईँले परमेश्वरको राज्यलाई खोज्दै हुनुहुन्छ छैन भने। डोन्ट ट्राई द्याट। ट्राई नगर्नु होला त्यो कुरोहरू। जति नै यसोको नाउँमा भने नि केही पनि हुँदैन। तपाईँ परमेश्वरको राज्यभित्र प्रवेश गरेको हुनुपर्छ। आमेन आमेन आमेन। हालेलुया। गर्जिने हो अब स्कान्टनमा। आमेन हालेलुया हालेलुया। आउनुहोस् हाम्रो पावदानमा हामी उठ्नेछौँ। हामी सबैजना आफ्नो पाउमा खडा हुनेछौँ। केही शक्तिको कुरोहरूलाई रिलिज गर्ने हो बेलुकी। कसरी गर्नुहुन्छ खोइ हेरौँ त। म पनि कसरी तपाईँले परमेश्वरको राज्यलाई बोल्नुहुन्छ हेरौँ अनुहारहरू। म पनि आमाहरू तल नहेर्नुहोस्, यता मजाले हेर्नुहोस्। चम्किलो अनुहार हेर्न चाहन्छु यो बेलुकी। मलाई नहेर्नुहोस्, छेउको साथीलाई नहेर्नुहोस्। दुईजना भाइहरू आउनुहोस् गिटारमा पक्रेर। तपाईँहरूलाई प्रार्थनामा छोडिदिनु पर्यो। अघि हामीले अलरेडी इनफ प्रार्थना गरेको छ, तर स्पेसिफिकली यो बेलुकी हाम्रो स्क्यान्डलको सर्कमस्टेन्सलाई हामी हेर्दैनौँ। आमेन आमेन। को चर्च आयो, को आएन, को हुँदैछ, कहाँ हुँदै छैन, केही कुरालाई हामी हेर्नेछौँ। यो बेलुकी एउटै कुरालाई हामी हेर्नेछौँ कि परमेश्वरको राज्य अघि बढिरहेको छ। आमेन। हामी स्क्यान्डलको राज्य, हामी स्क्यान्डलको सेवालाई कहिले पनि हामी फेल खाने छैनौँ। हामी त्यो राज्यलाई पक्रिन्छौँ अनि जुन राज्य बढ्दैछ त्यो राज्यलाई समात्छौँ अनि त्यो राज्य सँगसँगै हामी पनि परमेश्वरको राज्यलाई यस ठाउँमा ल्याउँछौँ। आमेन। तर त्यसको लागि तपाईँलाई उत्साह चाहिन्छ। यु निड सम जोय। तपाईँलाई आनन्दको कुरोहरू चाहिन्छ। निरुत्साहको कुरोले तपाईँले परमेश्वरको राज्यलाई ल्याउन सक्नुहुन्न। तपाईँलाई थकाउने कुरोहरूले परमेश्वरको राज्यलाई ल्याउन सक्नुहुन्न। प्रिय यो बेलुकी म बुझ्छु, यो बेलुकी म जान्दछु तपाईँको जीवनमा केही न केही होला निरुत्साहको कुरोहरू। तपाईँले भनेको कुरोहरू नहोला, तपाईँले चिताइरहेको कुरोहरू नहोला, तर यो बेलुकी हामी परमेश्वरको राज्यलाई हेरेर हामी उत्साह हुन सक्छौँ। आमेन आमेन। तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? फेरि प्रश्न गर्नु पर्यो। तयार हुनुहुन्छ? आमेन हालेलुया। यो बेलुकी हामी छोटो प्रार्थना गर्नुभन्दा अगाडि यानि यो प्रार्थना चाहिँ हामी केही कुरालाई रिलिज गर्नेछौँ है त ल। अनि त्यो कुरालाई चाहिँ हामी कसरी गर्छौँ भन्दाखेरि इन द नेम अफ जिजस हामी येशूको नाउँमा हाम्रो ओठ अनि जिब्रोद्वारा परमेश्वरको राज्यलाई हामी खोल्न गइरहेको छौँ। आमेन। हामी घोषणा गर्नेछौँ बन्द भएको कुरोहरूलाई खोलिएको होस् भनिकन यस ठाउँमा। नदेखिने कुरोहरू देखा परेको होस्, नसुनेको कुरोहरू चर्चा भएको होस् यस ठाउँमा। कतिजनालाई यो कुरो मन पर्दैन। प्रिय यता मलाई हेरिदिनुहोस् त, तपाईँलाई मन पर्छ यो कुरोहरू। आमेन। त्यसले प्रभुलाई पाएछ अरे, त्यहाँनिर परमेश्वरको यस्तो खालको काम भएछ अरे।
नसोचेको कुरोहरू त्यहाँनिर हुँदैछ अरे। ती मण्डलीको मानिसहरू त प्रभु सँगसँगै हिँडिरहेका छन् अरे। तपाईलाई मनपर्छ यो कुरोहरू? आमेन आमेन। मलाई मनपर्छ प्रिय। अनि यो बेलुकी म तपाईलाई भनिसक्न चाहन्छु केही जनाको विषयमा यो बेलुकी केही नयाँ भाषामा परमेश्वरले रिलिज गर्न चाहनुहुन्छ यो घरभित्र। सधैँ सेवा हुन्छ भनेर त्यसलाई ध्यान नदिनुहोस्। कसैलाई पनि नपर्खिनुहोस्। अब यो बेलुकीको साँझ तपाईको समय हो, मेरो समय हो। प्रभुले भन्नुभएको छ, जाऊ, go and preach this glorious gospel। मुख खोलेर प्रार्थना गर्न थाल्नुहोस्। यो घरभित्र तपाईभित्र त्यो सामर्थ्यको कुरो आउन दिनुहोस्। प्रभुले भन्नुभएको छ, you want this son, म तिमीहरूको साथ हुनेछु। जाऊ र स्वर्गको राज्यलाई सुसमाचार सुन। यो बेलुकी सामर्थ्यको कुरोहरू यो घरभित्र आउँदैछ। यो बेलुकी परमेश्वरको विजयको कुरोलाई हामी देख्छौँ यो घरभित्र। मुख खोलेर उत्साहमा प्रार्थना गर्न थाल्नुहोस्। तपाईको यो जिन्दगी उत्साहको कुरो छैन। प्रभु येशू ख्रीष्टले सबै कुरा पूरा गरिदिनु भएको छ। उहाँको प्रतिज्ञालाई बेलुकी हामी सम्झना गर्नेछौँ। उहाँले भनेको वचनलाई बेलुकी हामी सम्झना गर्नेछौँ। मुख खोल्नुहोस् प्रिय, मुख खोल्नुहोस्। गतिनुहोस् यो बेलुकी। हाम्रो अवस्था नहेर्नु। कसले परमेश्वरको राज्यलाई खोज्दै आयो यो सहरमा? को छ त्यति साह्रो आँटिलो? को छ त्यति साह्रो सासिलो? बाहिर निस्केर बजाउने प्रभुले, प्रभु यो ठाउँमा तपाईँको राज्य आएको देख्न चाहन्छु। यस ठाउँमा तपाईँको कम्प आएको म देख्न चाहन्छु।
प्रभु अघि लानुहोस् तपाईँको जीवनलाई जति बल गर्नु भयो यो सानो एकचोटि रोकिनुहोस् तपाईँ बल आउँदै गरेको ठाउँमा दुई हात उचालेर प्रभुलाई भन्नुहोस् प्रभु प्रभु अघि लानुहोस् तपाईँको जीवनलाई जति बल गर्नु भयो यो सानो एकचोटि रोकिनुहोस् तपाईँ बल आउँदै गरेको ठाउँमा दुई हात उचालेर प्रभुलाई भन्नुहोस् प्रभु अघि लानुहुने तपाईँ हुनुहुन्छ
सजाउँछु